कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री केपी ओलीले भेटघाट गर्नुभएको छ। बालटार स्रोतले भेट नियमित भएको जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र नेताहरूबीच किचलो चुलिएका बेला राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली राष्ट्रपति कार्यालय शीतल निवास पुग्नु भएको हो। पार्टीभित्र जब जब सङ्कट गहिरिन्छ तब तब प्रधानमन्त्री ओली परामर्शको लागि राष्ट्रपति कार्यालय प्रवेश गर्नुहुन्छ। यस अर्थमा यस पटक पनि कुनै राजनीतिक भलाकुसारीकै लागि उहाँ शीतल निवास जानुभएको हुन सक्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल निकट स्रोतले बताएको छ। प्रधानमन्त्री ओली पछिल्ला दिनमा राजनीतिक सङ्कटमा हुनुहुन्छ। अर्का अध्यक्ष दाहालले उहाँमाथि गम्भीर आरोप लगाउँदै सचिवालय बैठकमा प्रतिवेदन पेश गरेपछि उहाँमाथि सङ्कट चुलिएको हो। दाहालको प्रतिवेदनको जवाब फर्काउनु भएका ओलीले दुवै प्रतिवेदन पार्टीमा थप छलफल नहोस् भन्ने चाहना राखेको पनि अरू नेता विपक्षमा भएकोले त्यो प्रयास विफल भएको छ। दुवै अध्यक्षका प्रतिवेदनमाथि छलफल गर्न बुधबार बोलाइएको सचिवालय बैठकमा उहाँ उपस्थित नै हुनु भएन। अर्को बैठक 20 गतेको लागि बोलाइएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित नहुने बताउनु भएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1, 10 र 11 जोड्ने मोटर पुलको उद्घाटन गर्दै नेता पौडेलले सिद्धान्तहीन कम्युनिस्ट सरकारको कारण देशमा अवसरवाद लेनदेनको राजनीति मौलाएको आरोप लगाउनु भएको छ। कम्युनिस्टहरू संसारमा समस्या जन्माउन मात्रै सक्ने भन्दै नेता पौडेलले कम्युनिस्टबाट कुनै पनि समस्याको समाधान हुन नसक्ने बताउनुभयो। नेता पौडेलले तस्करीको पैसा देखाउँदै पार्टी प्रवेश गराउनु सङ्घीय लोकतन्त्र नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। राज्य कोषको पैसा दुरुपयोग गरेर निर्माण भएका संरचना देखाएर जनप्रतिनिधिले फुर्ती लगाउने गरेको भन्दै नेता पौडेलले स्थानीय तहमा जनप्रतिनिधि भएको अवस्थामा संसद विकास कार्यक्रमको कुनै औचित्य नभएको बताउनुभयो। अहिलेको अवस्थामा स्थानीय विकास पूर्वाधार कार्यक्रमको कुनै आवश्यकता छैन। उहाँले भन्नुभयो, केपी ओलीले षड्यन्त्र गरे, स्थानीय जनप्रतिनिधिले फुर्ती देखाउने काम भएको छ। पुल उद्घाटनको लागि आफू हिजो कार्यक्रम स्थलमा आए पनि राजनीति पूर्वाग्रहमा प्रशासनले बल प्रयोग गरेर आफूलाई नियन्त्रणमा लिएको उहाँको आरोप छ। सांसदहरूले नेपालभित्र परम्परादेखि चल्दै आएको नापतौल सम्बन्धी व्यवहार, भाषा र शब्दलाई संरक्षण गरेर जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नापतौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी भएका सांसदहरूले नेपालभित्र प्रचलनमा रहेका नापतौल सम्बन्धी भाषा इकाइलाई संरक्षण गर्नुपर्ने बताएका हुन्। समिति सभापति परशुराम मेगी गुरुङले धेरै वर्षपछि अध्ययन अनुसन्धान हुँदा नेपालमा प्रचलनमा रहेको नापतौल सम्बन्धी इकाइ र भाषाले देशको तत्कालीन अवस्था देखाउने हुँदा संरक्षण गर्नुपर्ने बताउनु भएको छ। यस्तै सांसद बेदुराम भुसालले नापतौल इकाइका अङ्ग्रेजी शब्दको सट्टा नेपाली शब्द प्रयोगमा ल्याउनु पर्ने बताउनुभयो। नेपाली भाषाको संरक्षणको लागि पनि अङ्ग्रेजी शब्दको नेपालीकरण आवश्यक रहेको उहाँले बताउनुभयो। सांसद ठगेन्द्र प्रसाद पुरीले नापतौल जनाउने अङ्ग्रेजी शब्दको नेपाली भए नेपाली र अङ्ग्रेजी भए मात्र नेपालीमा बुझिने गरी परिभाषा दिएर स्पष्ट पार्नुपर्ने बताउनुभयो। सरकारले नापतौलको इकाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन मिटर, किलोग्राम, सेकेन्ड, एम्पियर, केल्भिन, क्याडेला र मोल जस्ता शब्दलाई प्रयोगमा ल्याउन ऐन संशोधन गर्न लागेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको बताउनु भएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै मन्त्री श्रेष्ठले न्यायिक समितिले काम गर्न नसक्दा घटनाहरू बढेको बताउनुभयो। मन्त्री श्रेष्ठले अहिले भएका कानुनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम गर्न नसकेको गुनासो गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लैङ्गिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्नुपर्ने बताउनुभयो। यस्तै विद्यालय स्तरमा नै महिला हिंसा सम्बन्धी विषयमा अन्तर्क्रिया गर्न सके हिंसा हुने जोखिम कम गर्न सकिने पनि उहाँले बताउनुभयो। नेपाल सरकारले प्रत्येक वर्ष डिसेम्बर 1 देखि 16 तारिकसम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ। नेपाल संयुक्त राष्ट्र सङ्घको महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको अभिसन्धिको पक्ष राष्ट्र पनि हो।
नेपाल सरकारले हालै मात्र तेजाब आक्रमण र यौनजन्य हिंसा अन्त्य गर्न अध्यादेश नै जारी गरेको छ। संसदीय समितिले जनस्वास्थ्य सम्बन्धी ऐन नियमावलीमा भएका फरक व्यवस्थामाथि प्रश्न पार्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्रचार गरेको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गठन गरेको उपसमितिले जनस्वास्थ्य सम्बन्धी ऐन र प्रत्यायोजित विधान सम्बन्धमा अध्ययन गरी तयार पारेको प्रतिवेदन अनुसार ऐन र नियमावलीमा फरक परेको भन्दै समितिले 5 दिनको समय दिएर मन्त्रालयसँग छलफल माग गरेको हो। उपसमितिले तयार पारेको प्रतिवेदनमा जनस्वास्थ्य सेवा ऐन 2075 मा भएको कतिपय व्यवस्था विपरीत नियमावलीमा व्यवस्था गरी कार्यान्वयन गरेकोले प्रत्यायोजित विधानको सामान्य सिद्धान्त को प्रतिकूल अवस्था भएको उल्लेख छ। सोही विषयमा प्रश्न पार्न मन्त्रालयसँग जवाफ माग गरिएको समितिका सभापति रामनारायण बिडारीले बताउनुभयो। यस्तै प्रत्यायोजित कानुनहरूको सम्बन्धमा प्रश्न पार्ने गरी 15 दिनभित्र जवाफ पठाउन पनि कार्तिक 24 गते पठाएको पत्रको जवाफ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म पठाएको भन्दै दोस्रो पत्र समेत पठाउने निर्णय पनि समितिले गरेको छ। यस्तै विदेशमा बसेर नेपालको स्याटेलाइट मार्फत दूरसञ्चार प्राधिकरणको संयन्त्रहरू प्रयोग गरेर अपलिङ्क र डाउनलिङ्कको माध्यमद्वारा कार्य गरिरहेको सम्बन्धमा उजुरी परेको र त्यसमाथि अध्ययन सुरु गर्ने निर्णय भएको पनि सभापति बिडारीले बताउनुभयो। दूरसञ्चार सम्बन्धी ऐनमा नभएको विषयलाई नियमावलीमा समावेश गरेर काम गरेको उजुरी पारेकोले सम्बन्धित पक्षलाई बोलाएर छलफल गर्ने समेत निर्णय भएको समितिले जनाएको छ। यसबाहेक समितिले आगामी दिनको लागि विभिन्न कार्ययोजना समेत तयार गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा मन्त्री भट्टले वैदेशिक लगानीभन्दा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी काम गरिने स्पष्ट पार्नु भएको छ। कोभिड पछिको परिस्थितिमा लगानी बढाई रोजगारी सिर्जना गर्ने सन्दर्भमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नहुने पनि बताउनुभयो। त्यसैले उद्योग मन्त्रालयले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी नीतिगत व्यवस्था गर्ने बताउनुभयो। महासङ्घका अध्यक्ष शेखर गोल्छाले अहिलेको स्थितिमा कतिपय उद्योगहरूमा मजदुरहरूले बन्द हडताल गरिरहेको भन्दै त्यसलाई रोक्न पहल गरिदिन मन्त्री भट्ट समक्ष माग गर्नुभएको छ। उद्योग मन्त्रालयले निर्देशन जारी गरेर भए पनि बन्द हडताल रोक्नुपर्ने माग अध्यक्ष गोल्छाले गर्नुभएको छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले साना तथा मझौला उद्योगहरूले पुनर्कर्जाको सुविधा पाउन नसकेको बताउनु भएको छ। यस्तै पुनःतालिकीकरणमा समेत समस्या देखिएकोले त्यस्ता समस्या समाधानमा मन्त्रालयले पहल गर्नुपर्ने उद्योगीहरूले बताएका छन्। पारिवारिक मैत्री वन सङ्घ नेपालले वन पैदावारमा लगाएको प्रतिबन्ध हटाउन माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले सङ्घीय सरकारले जिल्लामा अनावश्यक संरचना खडा गरी वन स्रोतमाथि नियन्त्रण गरेको बताएको हो। पारिवारिक निजी वन सङ्घ नेपालका अध्यक्ष जोगराज गिरीले संविधान र वन ऐन 2076 अनुसार पारिवारिक तथा निजी वनको अनुगमन तथा नियमन गर्ने जिम्मा स्थानीय सरकारले दिएको भन्दै जिल्लामा स्थापना गरिएको वन डिभिजन कार्यालय हटाउन माग गर्नुभयो। नेपाल सरकारले गत जेठ 28 गते मन्त्री परिषदको निर्णय मार्फत पारिवारिक तथा निजी वनभित्रका सालका काठ काट्न लगाएको प्रतिबन्धले जनता दुःखमा परेको बताउनुभयो। आफैले हुर्काएको वन र काठ उपभोग गर्न नपाउँदा मौलिक हक हनन भएको पनि अध्यक्ष गिरीले बताउनुभयो। सरकारले पारिवारिक निजी वनको आडमा सालको काठकोमा अवैध ओसार पसार भएको र हरिया रुखहरू पनि काटिन थालेपछि प्रतिबन्ध लगाइएको छ। अहिले वनको रुख काटेको अभियोगमा केही किसानहरू मुद्दा खेपिरहेका छन्। सरकारले यसै विषयलाई अध्ययन गर्न वन सम्बन्धी उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। सो समितिले अध्ययन गरी प्रतिवेदन समेत बुझाइसकेको छ। समितिले पारिवारिक निजी वनलाई प्रबन्धन गरी हक उपयोग गर्न सरल व्यवस्था बनाउन समेत सुझाव दिएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या 2,37,589 पुगेको छ। बिहिबार थप 1,343 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 2,111 जना निको भएर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 2,20,161 पुगेको छ। अब नेपालमा 15,766 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 576 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा थप 13 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,551 पुगेको छ।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित नहुने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। हिजो रोकिएको मोटर पुलको आज उद्घाटन। पछिल्लो 24 घण्टामा नेपालमा 1343 जनामा कोरोना संक्रमण पुष्टि। 2111 जना निको भएर घर फिर्ता। इरानको संसदबाट युरेनियम उत्पादन बढाउने सम्बन्धी कानुन पारित। युरेनियमको उत्पादन र थप विस्तार गर्ने बाटो खुल्यो। र पोखरामा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। शक्तिखोर औद्योगिक क्षेत्र निर्माणले गति लिन सकेको छैन। विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरण प्रभाव मूल्याङ्कन EIA मा भएको त्रुटिले थप ढिलाइ भइरहेको छ। DPR र EIA तयार भए पनि सामुदायिक वनको क्षेत्राधिकार पहिचान भएको गल्तीले गर्दा EIA संशोधन गर्न वन विभागले सुझाएपछि औद्योगिक क्षेत्र निर्माणको काममा ढिलाइ भइरहेको छ। सरकारले 73 फागुन 3 गते घोषणा गरेको थियो। DPR मा करिब 37 अर्ब लागत लाग्ने अनुमान छ। प्रस्तावित औद्योगिक क्षेत्र सामुदायिक वन र बरण्डाभार संरक्षित वन क्षेत्रमा पर्छ। तर EIA र DPR मा 1171 हेक्टर क्षेत्र नै सामुदायिक वनको भएको उल्लेख भएपछि वन विभागले स्वीकृति दिएको छैन। यो क्षेत्रमा धानकोला, 3 कन्या र उदयपुरको गरी 597 हेक्टर क्षेत्रफल छ। अन्य 574 हेक्टर वन बरण्डाभार क्षेत्र पर्छ। तत्कालीन वन कार्यालयले संरक्षण गर्न विधानमै बनाएर समुदायलाई दिएको क्षेत्रफलभन्दा बढी क्षेत्रफल सामुदायिक वनले दाबी गर्न मिल्ने गरी प्रतिवेदन बनेपछि संशोधन गर्नुपर्ने माग उठ्न थालेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले EIA स्वीकृत गरेको 6 महिना हुँदा समेत सामान्य त्रुटिले गर्दा काम अगाडि बढ्न नसकेको बताउनुभयो। वन डिभिजन कार्यालयले विभागमै पत्र पठाएर निर्देशन मागेपछि काम अगाडि बढ्न नसकेको बताउनुभयो। वन डिभिजन वन कार्यालय चितवनका सहायक वन अधिकृत श्याम रिमालले विभागले EIA परिमार्जन गर्न सम्बन्धित निकायबाट स्वीकृत गरी औद्योगिक क्षेत्रलाई पेश गर्न परिपत्र आएको बताउनुभयो। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले औद्योगिक क्षेत्र निर्माणलाई गति दिन सबै पक्ष सक्रिय बन्नुपर्ने बताउनुभयो। चितवन उद्योग सङ्घका अध्यक्ष राजु पौडेलले औद्योगिक क्षेत्र निर्माणमा ढिलाइ नगर्न आग्रह गर्नुभयो। सङ्घका पूर्व अध्यक्ष भेषराज दवाडीले निजी क्षेत्रलाई सो क्षेत्रमा लगानी गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र चितवन उद्योग सङ्घले बिहिबार भरतपुरमा शक्तिखोर औद्योगिक क्षेत्रको प्रगति र समीक्षा कार्यक्रम गरेको थियो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उद्योग सचिव चन्द्र कुमार घिमिरेले शक्तिखोर औद्योगिक क्षेत्रलाई छिटोभन्दा छिटो सञ्चालन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा रत्नगरका मेयर नारायण वन, नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट लगायतले मन्तव्य राख्नु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोला रु 1600 उकालो लागेको छ। बुधबारको तुलनामा आज छापावाला सुन प्रति तोला रु 1600 वृद्धि भई रु 92,600 मा कारोबार भएको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला रु 91,000 मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन पनि तोलामा रु 1,600 ले नै वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। प्रति तोला रु 90,550 मा बुधबार कारोबार भएको तेजाबी सुन आज प्रति तोला रु 92,150 मा खरिद बिक्री हुने गरी मूल्य निर्धारण गरिएको छ। यस्तै चाँदीको मूल्य प्रति तोला रु 20 ले वृद्धि भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानले युरेनियमको उत्पादन बढाउने तथा संयुक्त राष्ट्रसङ्घीय अनुगमनकर्तालाई आफ्नो परमाणु क्षेत्रमा अनुगमनमा रोक लगाउने सम्बन्धी कानुन पारित गरेको छ। इरानको संसदले नयाँ कानुन पारित गरेसँगै उसले युरेनियमको उत्पादन थप विस्तार गर्ने बाटो खोलेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। अबको 2 महिनाभित्र आफूमाथि लगाइएका प्रतिबन्ध फुकुवा नभएमा युरेनियमको उत्पादन 20% विस्तार गर्ने इरानले जनाएको छ। सन् 2015 मा भएको सम्झौता अनुसार इरानको युरेनियम क्षमता 3.67% मा सीमित हुनुपर्ने थियो। इरानका राष्ट्रपति हसन रुहानीले आफू सो कानुनको विपक्षमा रहेको बताउनु भएको छ। शीर्ष परमाणु वैज्ञानिक मोहसेन फाक्रीजादेहको हत्या भएपछि नयाँ कानुन ल्याइएको हो। उहाँले हत्यामा इजरायलको हात रहेको इरानको आरोप छ, तर इजरायलले यसबारे सार्वजनिक रूपमा केही बताएको छैन। कालिका समाचारमा अब खेल समाचार। पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले 9औं राष्ट्रिय खेलकुद आगामी फागुन 20 गतेदेखि पोखरामा गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा हुन लागेको 9औं राष्ट्रिय खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार अन्तर्गत स्विमिङ, सुटिङ र हकिङ बाहेक अरू खेलका पूर्वाधार निर्माण भइसकेका छन्। स्विमिङ र सुटिङको लागि टेन्डर पारित भएको छ भने हकीको लागि जग्गा खोज्ने कार्य भइरहेको छ। खेलका भौतिक पूर्वाधारहरू तयार भए पनि कोरोना संक्रमणको जोखिमका कारण फागुनमा खेल आयोजना गर्न नसकिने राखेपा सदस्य सम्पन्न श्रेष्ठले बताउनुभयो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको राजधानी पोखरामा नै हुने र पूर्वाधारका कारण खेल नरोकिने उहाँले स्पष्ट पार्नुभयो। यद्यपि खेल कहिले हुने भन्ने सम्बन्धमा राखेपाले छिट्टै निर्णय गर्ने पनि उहाँले बताउनुभयो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित नहुने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। हिजो रोकिएको मोटरपोलको आज उद्घाटन। पछिल्लो 24 घण्टामा नेपालमा 1343 जनामा कोरोना संक्रमण पुष्टि, 2111 जना निको भएर घर फिर्ता। इरानको संसदबाट युरेनियम उत्पादन बढाउने सम्बन्धी कानुन पारित, युरेनियमको उत्पादन र थप विस्तार गर्ने बाटो खुल्यो। र पोखरामा हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।